मलाई यो कोखा चाहिँ नि यो करङ दुखिरहेछ र सास फेर्न हुँदैन, अलि हाछ्यु गर्न हुँदैन, अलि ठुलो सास फेर्नु हुँदैन, अलि करेक मरेक गर्नुहुन्न। दुखी पेन छ, दुखिरहेछ। होइन, मलाई त पहिलेदेखि नै मैले यो कुराको जानकारी नै थियो। यो कम्युनिस्ट पार्टी सत्तामा गएपछि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले चाहिँ प्रशासन पुलिसको चाहिँ चरम दुरुपयोग गरे। यो चाहिँ त्यहाँको प्रशासनको, त्यहाँको पुलिस फोर्सको चाहिँ चरम दुरुपयोग हो यो, र त्यो सत्ताको उन्माद हो। यो अरू केही होइन। हामी चुन्यौँ, हाम्रो भन्दा बाहेक नेपालमा अरू को छ र? कसैको केही छैन, हामी मात्रै हौँ सबै थोक। जे पनि हामीले गर्नुपर्छ, अरूको एक्जिस्टेन्सलाई हामीले किन मान्ने भन्ने प्रवृत्तिले यसरी यो गर्नै नमिल्ने, कानुनले विधानले केहीले पनि नमिल्ने त्यस्तो काम गर्न उनीहरूमा आँट आयो। यो त दुस्साहस हो र यसलाई मैले दुस्साहसको रूपमा हेरेको छु। तनहुँमै अब चाहिँ त्यहाँ के थियो भने हामीलाई तोड्नु थियो। काङ्ग्रेसको अलिकति केही भएको ठाउँ हो होइन, त्यसै भएर काङ्ग्रेसलाई कसरी मेट्न सकिन्छ तनहुँबाट भन्ने चाहिँ नि यो सोचबाट र यो अत्यन्त ठुलो अधिनायकवादी चिन्तन र यो कम्युनिस्टको चाहिँ जुन सर्वसत्तावाद हो त्यसलाई चाहिँ नि बलियो बनाउन, त्यसको जग बलियो बनाउन पहिल्यै लोकतन्त्रका जग भत्काउनु पर्ने। त्यसो भएर उनीहरूले त्यही कामहरू गरे, तनहुँमै प्रहार गरे। यो आकस्मिक होइन, यिनीहरूको पुरानै चिन्तनको परिणाम हो। यिनीहरूको सत्तावादी चिन्तनको, सत्ता हाम्रो हो, हामीले चाहिँ हाम्रो यो देशमा अरूले अब कसैले पनि यति चाहिँ नि चुरीफुरी देखाउनु हुँदैन भन्ने उनीहरूको सोचको परिणाम हो। त्यहाँ अब सबै काम उनीहरूले गर्नुपर्ने। हामीले बनाएको पुल, हामीले गरेको मेहनत, अब यसको कुनै रिकग्निसन उनीहरू दिन नचाहने होइन, त्यसको चाहिँ कुनै मान्यता उनीहरू समाजमा हुन दिन नचाहने र त्यसो भएर चाहिँ उनीहरूले चाहिँ यो साँच्चै सर्वसत्तावादी सोच हो। यो चाहिँ हेर्नुहोस्, यो वर्गको, नयाँ वर्गको निर्माण चाहिँ यिनीहरूले गरिरहेका छन्। यो कम्युनिस्ट कार्यकर्ताका वर्गको चाहिँ एउटा चाहिँ नि कम्युनिस्ट कार्यकर्ताहरूको एउटा वर्ग, नयाँ वर्गको जन्म नेपालमा गराइँदैछ र तिनले जे भन्यो माथि प्रधानमन्त्रीले पनि त्यो कुरा सुरुक्क सुनिदिने होइन, र तिनकै कुरा सुनिदिने, प्रशासनको उच्च तहबाट त्यही कुरा, उनको कुरा तुरुन्तै मानिदिने, अनि उसले माथिबाट चाहिँ आदेश दिने। तलकाको मात्रै आदेशले यो गरेको होइन, तलकाको मात्रै शक्तिले चाहिँ यो चाहिँ क्षमताबाट यो भएको होइन। यो माथिल्लो शक्तिको चाहिँ आड अथवा माथिल्लो शक्तिको चाहिँ इसारा अथवा माथिल्लो शक्तिको निर्देशन बिना चाहिँ नि यो म माथि हमला हुन त्यो चाहिँ सम्भवै थिएन। किनभने त्यो विषय नै मैले अर्केहरू केही गरे भएदेखि त कुनै मैले कानुन तोड्ने कुरा, कुनै विधान विपरीत कुरा, कुनै समाजको चाहिँ अभलो हुने कुनै पनि मैले नराम्रो काम केही पनि गरे भएदेखि त स्थानीय प्रशासनले पनि आँट्दो होइन। तर कोही नराम्रो नभएको ठाउँमा पनि बल प्रयोग गर्न सरकार पुग्यो। त्यो माथिल्लो शक्ति, माथिल्लै तहबाट चाहिँ निर्देशन नभइकन यो तलको निर्देशनले मात्रै सम्भवै देख्दिनँ। मैले बुझेअनुसार, मैले सुनेअनुसार, मलाई लाग्यो, मैले पाएको इन्फर्मेसन अनुसार माथिल्लो तहबाटै भएको छ, माथिल्लो तहकै चाहिँ निर्देशनमा भएको छ। अब उहाँले पनि गर्नु भएन, उहाँको निकटकाले पनि गर्नु भएन। म त त्यही भन्छु नि, केपी ओलीको नजिकका उनको महासचिव चाहिँ हाम्रो विष्णु पौडेल मेरो नजिकै, मलाई दाई दाई भन्ने मान्छे होइन। अब त्यस्ताको पनि उनीहरूका पक्षका कसैको पनि मलाई सहानुभूति र टेलिफोन आएन। प्रचण्ड र माधव नेपालहरूले मलाई फोन गर्नुभयो, अरू चाहिँ साथीहरूले, देशका अरू बुद्धिजीवीहरूले फोन गर्नुभयो। मैले त्यसै भएको हुनाले कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको हातमा यो लोकतन्त्र सुरक्षित छैन भनेर मैले त्यो दिन भनेको कारणै त्यही हो होइन। लोकतन्त्र यिनीहरूको हातमा सुरक्षित भएन, परिवर्तनलाई जोगाउनेतिरको यिनीहरूको चिन्ता देखिएन होइन, र यिनका क्रियाकलाप र यिनका चाहिँ भ्रष्ट चरित्रले गर्दा लोकतन्त्र विरोधीलाई चाहिँ नि एउटा चाहिँ मलजल मिल्यो र जनतामा असन्तुष्टि फैलियो। जनताको असन्तुष्टिलाई आज गलत बाटोतिर, प्रतिगमनतिर, पछाडि फर्काउनेतिर प्रयोग गर्ने एउटा अवसरको चाहिँ ऊ चाहिँ गर्न थाले होइन। त्यो चाहिँ मेरो लागि चाहिँ नि अब अलिकति चाहिँ नि अत्यन्त गम्भीर बनाउने यो प्रश्न हो होइन। त्यसो भएर मैले दमौलीमा भने
पछाडि हट्ने होइन, अगाडि बढ्नुपर्छ होइन। अगाडि नै बढ्ने हो। यहाँ अहिलेको व्यवस्था सञ्चालनमा कमजोरी भएका छन् भने, अहिलेको राज्य सञ्चालनका कमजोरी छन् भने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ जसले अहिले सञ्चालनको जिम्मा लिएका छन् तिनीहरूको व्यवहार र आचरणबाट चाहिँ नि जनतामा निराशा छ भने अब त्यसको फल चाहिँ नि, त्यसको परिणाम चाहिँ नि अब फेरि यसलाई उल्ट्याउने होइन, यसलाई पछाडि लाने होइन। हाम्रो देशको संविधानले यो चाहिँ नि के भनेको छ भने समाजवाद उन्मुख व्यवस्था भनेको छ होइन। हामी त्यो चरणमा प्रवेश गरेका छौँ। समाजवादको चरणमा हामी प्रवेश गरेका छौँ। हामीले बनाएको संविधान हो। म पनि समाजवादकै दर्शनलाई चाहिँ नि विश्वास गर्ने मान्छे भएको हुनाले समाजवाद उन्मुख भनेर लेख्ने कुरामा मेरो पनि त्यसमा योगदान छ, काङ्ग्रेसको योगदान छ। त्यसो भएको हुनाले समाजवाद उन्मुख व्यवस्थामा प्रवेश गरिसकेको नेपाल अब अहिले चाहिँ नि त्यो पछाडि फर्कन सक्दैन। मैले भन्छु कि चाहिँ नि समाजवादीको स्वर्ग भविष्यमा हुन्छ, प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ होइन। प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ, समाजवादीको स्वर्ग भविष्यमा हुन्छ। त्यस कारण चाहिँ अब हामी चाहिँ अतीततिर फर्कने होइन, पुरानो चिन्तन बोक्ने होइन। अब त यो 21औं शताब्दी, यो नयाँ सभ्यताको विकास यत्रो भइसकेको छ, यो चाहिँ अब अगाडि बढ्छ। र अब यो चाहिँ नि अति राष्ट्रवाद चलिरहेको थियो ठाउँ ठाउँमा, त्यसलाई पनि जनताले अब चाहिँ यो गलत बाटोमा जान थाल्यो भनेर अमेरिकादेखि लिएर सबै ठाउँमा होइन त्यो प्रवृत्तिको विरुद्धमा जनमत आइसक्यो। त्यसो भएको हुनाले हामीले पनि, हाम्रो देशका सबै सोच्ने मान्छेहरूले पनि अब यही मौका हो, लौ पछाडि फर्कौँ, यो गर्नलाई चाहिँ हामीले दिनु हुँदैन। त्यसो भएको हुनाले यहाँ नेपाली काङ्ग्रेस छ, यो पार्टीको दायित्व नै यही हो, राष्ट्रलाई जोगाउने, यो चाहिँ नि लोकतन्त्र जोगाउने, यो परिवर्तनलाई जोगाउने, यो दायित्व अब हामीले लिनुपर्छ। र त्यसो भएको हुनाले हाम्रो पार्टीले निर्णय पनि गरिसकेको छ कि हामी यसको विरुद्धमा हामी प्रोटेस्ट गर्छौँ। अब यो एक दिनको चाहिँ सन्देश धेरै ठुलो सन्देश हुन्छ र हामी त्यसैबाट अगाडि बढ्छौँ। हेर्नुहोस्, कुरा के भने व्यक्ति केपी ओली निमित्त मात्रै हुन् है। त्यहाँ एउटा प्रवृत्ति छ, हाबी छ होइन। त्यो सर्वसत्तावादी प्रवृत्ति कहीँ न कहीँ त्यहाँ छ। तर अब त्यसका अरू नेताहरूको अहिलेसम्मको कुरा त लिबरलै देखिन्छ होइन। अब उनीको अलिकति अर्घेलो बढ्ता अहिले जसले सरकारको नेतृत्व गरेको छ, अर्घेलो चाहिँ उनको देखिराखेको छ होइन। तर यो प्रवृत्ति मेटिनुपर्छ। त्यो प्रवृत्तिबाट हौसिएका हुन् केपी ओली होइन। यो सर्वसत्तावादी प्रवृत्ति र त्यो आम कार्यकर्ताको त्यो ऱ्याङ्क एन्ड फाइलमा नै त्यो एउटा मनोवृत्ति छ। त्यो मनोवृत्तिको प्रतीक हुन् केपी ओली। अब त्यो प्रवृत्तिको विरुद्ध हो कि आफ्नै आफ्नै सत्ताको भागभण्डाको हो, त्यो चाहिँ उनीहरूले बताउलान् होइन। त्यस कारण चाहिँ नि उहाँहरूसँग मैले चाहिँ धेरै चाहिँ नि सानैदेखि मैले चाहिँ नि सङ्गत गरेको छु है कि। मैले चाहिँ नि उहाँहरूसँग चाहिँ जेलमा बस्दा पनि मेरा तर्क र शास्त्रार्थ हुन्थे होइन। र बाहिर पनि राजनीतिक पार्टीका मञ्चहरूमा पनि, संविधान बनाउँदाखेरिका मिटिङहरूमा पनि होइन मैले फेस गरेको छु। मैले नेपालको राजनीतिमा धेरै कुराको अनुभव मैले सँगालेको छु। त्यस कारण चाहिँ मैले सबैको एक एकको मैले चाहिँ के हो त त्यो त होइन। मैले 28 सालमा हामीले काङ्ग्रेसले भोगेको हौँ त्यहाँ। म त्यही झापा त्यो घटना घट्नुभन्दा अगाडि म पुगेको थिएँ त्यहाँ होइन। सारा प्रजातन्त्रमा विश्वास गर्नेहरू त्यतिखेर पनि थिए। पञ्चायतसित लडिरहेका मान्छेहरू त्यतिखेर हाम्रा साथीहरू त्यहाँ थिए होइन। त्यहाँ त्यही बेलामा चाहिँ हाम्रा साथीहरू मेचीकाण्डमा जेल परिरहेका थिए होइन। त्यो सारा हाम्रो चाहिँ लोकतन्त्रवादी चाहिँ जति मान्छे थिए सन्त्रस्त थिए, आतङ्कित थिए त्यो बेलामा होइन। अनि त्यो घटना घट्यो, त्यसले कसलाई आतङ्कित गर्यो? राज्यलाई भन्दा हाम्रो काङ्ग्रेसलाई आतङ्कित गर्यो, लोकतन्त्रवादीलाई, लोकतान्त्रिक चिन्तनलाई आतङ्कित गर्यो होइन। त्यो घटना उहाँहरूले घटाउनु भयो होइन, जसको अहिलेसम्म पनि चाहिँ नि त्यहाँ चाहिँ नि ऊ चाहिँ बाँकी छ। त्यस कारण चाहिँ त्यसलाई लिएर चाहिँ नि बडा लोकतन्त्रको लागि चाहिँ नि म जेल बसेको भनेर मैले चाहिँ कमसेकम अरूले पत्याए पनि म त प्रत्यक्ष साक्षी हो नि होइन। त्यस कारण चाहिँ नि मैले पत्याउने कुरा होइन। मैले त यति हो कि किशोरजीले भने जस्तै म चाहिँ नि यो कम्युनिस्टहरू सुध्रिउन्, यो लोकतन्त्रको जमाना आएको छ,
युरोपमा पनि सारा कम्युनिस्टहरू सुध्रिएर चाहिँ नि युरो कम्युनिजम भनेर उनीहरूले एउटा उदारवादतिर लोकतन्त्रतिर बहुलवादतिर गए। अब यहाँको पनि कम्युनिस्टलाई चाहिँ नि त्यतैपट्टि लान सकिन्छ भन्ने मेरो पनि धारणा हो। मैले धेरै संविधान बनाउँदा पनि कोसिस गरेको हुँ उहाँहरूसँग होइन, र उहाँहरू अलिअलि मान्नु पनि भयो। यो जनमतको उसलाई चाहिँ उहाँहरूले मान्न लायक खोजे जस्तो पनि गर्ने र अब नमान्न खोजे जस्तो पनि गर्ने। बेला मौकामा उहाँहरूले मौका पायो कि त ठ्याक्कै यो प्रजातन्त्रवादी भनेका देशद्रोही नै हुन्, गद्दारै हुन्, प्रतिक्रियावादी हुन् भन्न आइहाल्यो, झम्टेन। उहाँहरूको त्यो चाहिँ बेला बेला विस्फोटन हुन्छ, त्यो भित्रको अभिव्यक्त हुन्छ के कम्युनिस्टहरूको। त्यो कुरालाई चाहिँ मैले अहिले पनि निहालिरहेको छु। त्यसो भएर म चाहिँ भरसक सुध्रिन्छन् भने सुध्रिएर जाउँ कि जमानाअनुसार भएर जाउँ न त, जमानाअनुसार चलौँ। कम्युनिजमको एउटा जमाना थियो, मार्क्सको एउटा जमाना थियो, लेनिनको एउटा जमाना थियो, माओ त्से-तुङको एउटा जमाना थियो। तर त्यो जमानाले त पलट खाइसकेको छ नि। त्यो जमानाले पलट खाइसके अनुसार चाहिँ नि अब सुध्रिएर जानु पर्यो। त्यसको लागि साथीहरू यहाँ कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पनि परिवर्तित होउन् भन्ने मेरो सद इच्छा हो। तर म भइरहेको देखिरहेको छैन। मौका पाए कि त झम्टिहाल्ने प्रवृत्ति मैले देखेको छु। यो त उहाँहरूले चाहिँ जुन किसिमको शासन चलाउनु भयो होइन, त्यसको रिफ्लेक्सन हो। यो सरकारले चाहिँ नि गरेको क्रियाकलापसितै चाहिँ नि यसको असन्तुष्टिलाई चाहिँ नि राजावादीहरू लुकेर बसेकाहरूले मुन्टो उठाएर अनि त्यो जनताको असन्तोषलाई क्यापिटलाइज गर्ने एउटा मौका छोपे। तर त्यो टिकाउ हुने कुरा होइन। त त्यो काङ्ग्रेस यहाँ चाहिँ साइलेन्ट बस्या हुनाले सबभन्दा काङ्ग्रेसको कमजोरी पनि हो। सत्ताको मात्रै कमजोरी म भन्दिनँ होइन। सत्ताले त ज्याति गर्यो, सत्ताले जनतालाई चिड्याउने काम गर्यो, सत्ताले जनतालाई चाहिँ अलिकति चाहिँ सताउने काम गरेकै थियो होइन। तर काङ्ग्रेसले त्यसको चाहिँ विकल्प दिन सक्नु पर्थ्यो। यहाँ कम्युनिस्टले राम्रो गरेनन्, काङ्ग्रेस त छ नि भन्ने मैले चाहिँ त्यही चिन्तन सोचिरहेका थिएँ। मैले त्यही कुरा सोचिरहेको थिएँ। मैले तपाईँकै कान्तिपुरमा पनि पटक पटक मैले लेखहरू लेखेर नेपालको विकासको मोडेल कस्तो हुनुपर्छ, नेपालको राजनीतिक दर्शन कसरी चाहिँ चल्नुपर्छ, कसरी समाजवादलाई चाहिँ हामीले व्यवहारमा उतार्नुपर्छ भनेर मैले बारम्बार चाहिँ नि मैले विचार दिँदै पनि गरेका थिएँ। तर मैले यो पनि सोचिरहेको थिएँ कि विचार मात्रै दिएर हुँदो रहेछ होइन। नदीमा एउटा तलाउमा ढुङ्गा एउटा सानो फालिदियो भने त्यसले छाल उत्पन्न गर्दो रहेछ है, गर्छ। त्यस कारण केही एक्सन त गर्नुपर्छ मैले, अनि मात्र यो अलिकति जुर्मुराहट आओस् भनेर मैले सोचेकै हो। यो घटना घट्दै जाने क्रममा मैले यो घटना घट्छ तर घटाउँछन् यिनीहरूले, म यो घटनामा दब्दिनँ, म पछि हट्दिनँ र म यसबाट तरङ्ग ल्याउँछु, म जोखिम बोल्छु। म यसमा जोखिम बोल्छु भन्ने मैले सोचेर मैले त्यो बिहानैदेखि मैले अघिल्लो दिनैदेखि मैले काठमाडौँमै बस्दा पनि के गर्ने होला, यो त देश त चाहिँ बर्बाद हुन लाग्यो, काङ्ग्रेस चाहिँ हल्लपत्र छ होइन, र कम्युनिस्टले जाति गरेका छन्। अब त्यसको फाइदा अर्को तत्त्वले लिन खोज्यो, प्रतिगामी शक्तिले भनेर म सोचिराखेको बेलामा यो घटना जब घट्न लाग्यो मैले मैले त्यो कुरा भनेको सरकारका केही अधिकारीहरूलाई मैले चाहिँ त्यो सन्देश पनि दिएको थिएँ। हेर नसोच है, म त चाहिँ यही तनहुँबाट सत्याग्रहको सुरुवात गर्न सक्छु नि होइन, मलाई धेरै नहेप है भनेर मैले खबर पठाइदिएको हो। त्यहाँको चाहिँ इन्टेलिजेन्सकै एकजना मान्छे थिए। अब यो काङ्ग्रेस आउनुपर्छ अगाडि, काङ्ग्रेसले सुध्रिएर आफू पनि सुध्रिएर होइन यो नेपाली सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने आफ्नो जुन मिसन हो त्यो मिसनलाई चाहिँ काङ्ग्रेसले बुझ्नु पर्यो होइन, आत्मसात गर्नु पर्यो, मनन गर्नु पर्यो। के हो त हाम्रो मिसन, के को लागि हो त यो पार्टी, किन जन्मेको, किन यो पार्टीको स्थापना भयो होइन, त्यो चाहिँ लक्ष्यबाट यसलाई विचलित गर्न खोजिएको छ। अहिले मलाई के लाग्छ भने नेपालको नेपालको अहिलेको अवस्था यथास्थितिको अवस्था चाहिनेले एउटा देशमा एउटा चाहिँ कस्तो भनेदेखि अन्योलको स्थिति, जनतामा अन्योल र देशमा चाहिँ एउटा बाटो हराएको जस्तो होइन त्यो अवस्था छ। त्यस कारण चाहिँ हामीले त बाटो त हाम्रो छ नि त, त्यो बाटोलाई हामीले चाहिँ राम्रोसँग जनतालाई देखाउन सकेका छैनौँ। त्यो बाटोमा जनतालाई लैजान, देशलाई चाहिँ अन्योलबाट हटाउन पहिले काङ्ग्रेस जसको जिम्मेवारी छ त्यो सुध्रिनु पर्यो र त्यसका आचरण र व्यवहारले होइन अब चाहिँ यसमा चाहिँ जनतालाई चाहिँ आशा जगाउन सक्नु पर्यो
र जनतालाई आकर्षित गर्न सक्नुपर्छ। तर काङ्ग्रेस पनि सत्ताकै चाहिँ नि कता कति चाहिँ नि उही रूपमा तिनै काङ्ग्रेस सुतिराखेको थियो। मैले थाहा छ, मैले मेरो अन्तरङ्ग मानिसहरूलाई तपाईँ बुझ्नु होला होइन। मैले भनेको थिएँ केही एक्सनमा चाहिँ जानु पर्यो है होइन, नत्र भने यसरी त हुँदैन। काङ्ग्रेस एक्सनमा जानुपर्छ भनेर मैले भने हो र नभन्दै यो सन्दर्भ आयो र अलि यो एक्सनबाट अब म के भन्न चाहन्छु भने काङ्ग्रेसले चाहिँ नि देशलाई चाहिँ बिउजाउने अवसरको उपयोग गर्नुपर्छ। लोकतन्त्रको पक्षमा जनताको मतलाई चाहिँ अझ सशक्त रूपमा अगाडि बढाउने प्रयास चाहिँ काङ्ग्रेसले गर्नुपर्छ। र वास्तवमा भन्यो भनेदेखि नेपाली काङ्ग्रेस पार्टीले आफ्नो ऐतिहासिक जिम्मेवारी होइन, अहिले काङ्ग्रेसकै कतिपय कार्यकर्ताहरूमा पनि होइन पिपीको के हो त सोच, उहाँले गणेशमानजीको सोच के थियो, किसिमजीको सोच के थियो होइन। र यो चाहिँ नि उहाँहरूले यो आन्दोलन राणाशाहीसँग लड्न कम्मर कस्ता के चिन्तन के सोच मनमा लिएर उहाँहरू अगाडि बढ्नुभयो र त्यसपछि लगातार यो काङ्ग्रेस पञ्चायतसँग लड्यो, फेरि आएर अनि लगातार अधिनायकवादी प्रवृत्तिसँग लड्यो र उनले कस्तो सोसाइटी को कल्पना गरेर कस्तो मिसन बनाएर होइन कुन भिजनको साथ काङ्ग्रेस अगाडि बढेको थियो होइन, त्यो काङ्ग्रेसका साथीहरू नै अलमलमा भएको मैले देखिरहेको छु। त्यसबाट म बेला बेलामा सम्झाउँछु होइन, काङ्ग्रेस त प्रजातान्त्रिक समाजवादी पार्टी हो, लोकतान्त्रिक समाजवाद आजको चाहिँ नि यो अरू कुरा होइन, लोकतान्त्रिक समाजवाद नै हो चुरो कुरा होइन। बिपीको भन्न खोजेको कुरा पनि त्यही नै हो, किसिमजीले भन्न खोजेको कुरा पनि त्यही हो होइन। आज चाहिँ त्यही आज हामी नित्सेको दर्शन होइन, रुसोको दर्शन होइन, रुसोको फिलोसफीमा र त्यो बुद्ध र व्यासको मार्क्सले भन्न खोजेको कुरा पनि, बुद्धले भन्न खोजेको कुरा पनि, वेदले भन्न खोजेको कुरा पनि एउटा कुरा त छ नि के मान्छे चाहिँ नि होइन, त्यसको मान्छेभित्रको आत्मा होइन त्यो चाहिँ नि स्वतन्त्र हुनुपर्छ। त्यो कसैबाट बाहिर आवरणमा त्यसलाई धैलो मैलो होइन, धुलो मैलो त्यसमा ढाकिएको छ होइन, त्यो चाहिँ नि पर्दा खुल्नुपर्छ भन्ने चाहिँ नै दर्शन हो। काङ्ग्रेसले अब चाहिँ कुरा के हो भने प्रजातान्त्रिक समाजवादलाई विचारको रूपमा अगाडि ल्याउने र आचरण आफ्नो सुधार्ने होइन, र चाहिँ आफ्ना व्यवहारहरू सुधार्ने, आफ्नो सङ्गठन बलियो बनाउने, साथीहरूलाई जनतालाई कन्भिन्स गर्ने। सडक पनि काङ्ग्रेसले लिन्छ, सदन पनि काङ्ग्रेसले घन्काउँछ होइन। सडकदेखि सदनसम्म हामीले जनताको नेतृत्व गर्छौँ, यो राष्ट्रको नेतृत्व काङ्ग्रेसले गर्ने हो, परिवर्तनको नेतृत्व गर्ने हो, परिवर्तनकै नेतृत्व गर्ने हो। म चाहिँ त्यस्तो लोभ लालचमा छैन, म चाहिँ सत्ताको लागि मात्रै म जन्मेको होइन। हेर्नुहोस्, मैले त म काङ्ग्रेस सत्तामा हुँदा म काङ्ग्रेसको विरुद्धमा थिएँ, काङ्ग्रेस जेलमा परेको दिनबाट म काङ्ग्रेसमा लागेको मान्छे हो होइन। त्यस कारण म त सिद्धान्तको लागि होइन, मैले कम्युनिस्टहरूको चाहिँ देखेँ चाला, यिनीहरूको चाहिँ वास्तवमा सिद्धान्तवादी रहन्छन् यिनीहरू भन्ने ठानेर मैले काङ्ग्रेसै बरु चाहिँ ठिक छ भनेर म लागेको हो। अब यो समीकरणको चिन्तातिर काङ्ग्रेसले लाग्न हुँदैन होइन। अब यो सत्ताको राजनीतिमा अब चाहिँ अलिकति सत्ताको खेल धेरै भयो के, सत्ताको खेल मात्रै खेल्दा बिग्रिएको यो विकृति आएको देशमा। त्यस कारण यो विकृतिबाट अलिकति माथि उठाउँ राजनीतिलाई, अलि सम्मानित दर्जा दिउँ राजनीतिलाई भन्ने मेरो चाहिँ के भने राजनीति अपमानित भयो देशमा। यो त यो राजनीति गर्ने मान्छे भनेका जम्मै लुच्चा छुच्चा चाहिँ लफङ्गाहरूको यो चाहिँ जमघट हो भनेर चाहिँ यो मान्छेलाई त्यस्तो नेगेटिभ धारणा बन्न थाल्यो हो। किनभने जबकि राजनीति त समाजलाई सबै सञ्चालन गर्ने विधि हो नि। त्यसो भएको हुनाले म चाहिँ नि यस्तो यो सत्तामा मात्रै झुन्डिरहने, कताबाट हामी चाहिँ नि पावरमा पुगिन्छ त्यो कोही नि होइन भने सोसाइटीलाई बाटो देखाउने, सोसाइटीलाई एउटा सिस्टममा ढाल्ने, समाजलाई चाहिँ एउटा परिवर्तनको बाटोमा अगाडि बढाउने। मैले प्रधानमन्त्रीजी मेरो सभापतिलाई मैले चाहिँ यो प्रधानमन्त्रीसँगको ज्यादा हावनाबिन चाहिँ राम्रो भएन। विपक्षी दलको नेताको हैसियतमा अब चाहिँ संवैधानिक परिषदमा उहाँले भाग लिनु पर्ने हुन्छ र ठिक ढङ्गले आयोगहरू बनुन्, सही किसिमका जनतालाई यो संविधानलाई चरितार्थ गर्ने चरित्र भएका मान्छेहरूको आयोग बनोस् भन्ने कुरामा जोड दिनुहोस्
होइन। मैले हाम्रो पार्टीले के प्राप्त गर्ने भन्ने कुरातिर बढ्ता नसोच्नुहोस् भनेर मैले सभापतिजीलाई सम्झाउँदै पनि आएको हो। अब यो अहिलेको प्रसङ्गमा आइसकेपछि सभापतिले पनि वक्तव्य दिनुभयो होइन। र यो चाहिँ नि जसरी हात हाल्न थाल्यो प्रशासनले होइन, यो वास्तवमा रामचन्द्र पौडेलमाथि मात्रै हात हालेको थिएन, यो लोकतान्त्रिक चाहिँ शक्तिमाथि हात हालेको थियो। र यो चाहिँ टेस्ट गरेको थियो सरकारले, कच्चीको दबाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा चाहिँ यो परीक्षण गरे हो होइन। त्यसमा हामीले चाहिँ नि आफू चाहिँ नि दब्न हुन्थेन, दब्न नहुने भएको हुनाले सभापतिले पनि त्यसलाई साथ दिनुभएको छ होइन। उहाँले वक्तव्य दिनुभयो अनि त्यहाँबाट यो चाहिँ 29 गते प्रदर्शन गरौँ भनेर चाहिँ उहाँले नै होइन इनिसिएटिभ पनि लिनुभयो। त्यस कारण चाहिँ अब यस केसमा चाहिँ त मैले उहाँलाई चाहिँ नि क्रेडिट नै दिन चाहन्छु है। तर उहाँलाई म बारम्बार सम्झाउँछु कि चाहिँ नि हेर्नुहोस् है, यो सत्ता यो कम्युनिस्ट पार्टीको हो, यी न फुट्छन् न यी जुट्छन्, यी गरिखाने होइन नि। हेर्नुहोस्, यी फुट्न पनि सक्दैनन्, यी जुट्न पनि सक्दैनन् है। र यिनले देशलाई सही नेतृत्व दिन पनि सक्दैनन् किनभने यिनीहरू आफै कन्फ्युजनमा छन्। मैले बारम्बार कम्युनिस्ट पार्टीसित अथवा चाहिँ 7 दलका मिटिङमा पार्टी अन्तर पार्टी बैठकहरूमा मैले सधैँ कम्युनिस्टका नेताहरूलाई प्रचण्डजी के अरे यो माधवजी, झलनाथजी, अब केपी ओलीजी उहाँहरूलाई मैले सधैँ भन्थेँ, यार तपाईँहरू आफै कन्फ्युज हुनुहुन्छ, कता हो गन्तव्य, के हो त लक्ष्य गर्नुपर्ने, कता हो राजनीति होइन, कन्फ्युजनमा हुनुहुन्छ। र अनि तपाईँले सारा देशलाई पनि कन्फ्युज पार्नुभयो, भ्रमित पार्नुभयो देशलाई होइन। यसले त देशले दुःख पायो नि त। मैले त उहाँहरूलाई भन्ने गरेकै हो। त्यस कारण उहाँहरू चाहिँ नि मिसनप्रति प्रष्ट हुनुहुन्न के, कहाँ लाने हो देशलाई, कसरी लाने हो, कुन बाटोबाट देशलाई अगाडि बढाउने 21औँ शताब्दीको विचार, 21औँ शताब्दीको चिन्तन, सही चिन्तन के हो त, यो मानवतावादी चिन्तन होइन कसरी साकार गर्न सकिन्छ, त्यो कुरामा उहाँहरू चाहिँ अझै पनि भ्रमित। कुनै आशामा म छैन। म चाहिँ नि साँच्चीकै देशलाई हामीले चाहिँ सही बाटो देखाउनुपर्छ जनतालाई, र चाहिँ हामीले सही नेतृत्व देशलाई दिनुपर्छ। आफैले नेतृत्व दिएर आफ्नै क्वालिटी, आफ्नै मेहनत, आफ्नै सङ्गठनको शक्ति होइन, आफ्नै विचारको शक्तिको आडमा हामी अगाडि बढ्ने हो। उनीहरू बिग्रलान् र हाम्रो हात आउला, यस्ता सानातिना सोचमा हामी लाग्नु हुँदैन। र मैले चाहिँ नि त यो पनि मेरा पार्टीका साथीहरूलाई भन्ने गरेको छु कि कम्युनिस्टसँग होस् कि रोयलिस्टसँग होस्, तपाईँहरू सिद्धान्तमा बहस गर्न थालौँ, सिद्धान्तमा बहस गर्न थालौँ। र कुन सिद्धान्तले जनता र देशको भलो हुन्छ, कुन सिद्धान्तले मानवलाई चाहिँ नि स्वतन्त्र र समृद्ध बनाउँछ होइन। ल अब बहस गरौँ, हामीले सिद्धान्तको बहसमा उतारिदिउँ, हामी हाम्रा प्रतिपक्षीहरूलाई उतारौँ सिद्धान्तको बहसमा भनेर म मेरा साथीहरूलाई भन्ने गर्छु होइन। सिद्धान्तको बहसमा उतारौँ न, अनि कुन बाटो सही बाटो हो त्यसको लागि। अब म चाहिँ नि त्यसो भएर म मेरै पार्टी पनि सुधार्न चाहन्छु। हेर्नुहोस्, त्यसो भएर यो पार्टी चाहिँ एउटा प्रजातान्त्रिक प्रक्रियाबाटै होइन यो पार्टीमा सुधार आओस् भन्ने मेरो चाहना हो। त्यसको लागि मेरो दुईवटा कुरालाई मैले सधैँ इम्फासिस दिने गरेको छु पार्टीभित्र। त्यो लोकतन्त्रका दुईवटा महत्त्वपूर्ण खम्बा हुन्, एउटा विधिको शासन होइन, पार्टी आफ्नो विधि विधान र चाहिँ संविधानले चल्नुपर्छ होइन। एउटा कुरो त्यसरी भयो भने चाहिँ खिचोला हुँदैन, अराजकता आउँदैन। अर्को विधिको शासन हो, अर्को चाहिँ नि आवधिक निर्वाचन हो। आज तपाईँ अमेरिकामा हेर्नुहोस् त 20 जनवरीमा नै चाहिँ नि 4 वर्षमा, हरेक 4 वर्षमा ठ्याक्कै चाहिँ नयाँ राष्ट्रपतिले शपथ ग्रहण गर्छ बाबा। यो लोकतन्त्रको जहाँ पनि अहिले चाहिँ बिस्तारै बेलायतमा होस् या प्रजातान्त्रिक मुलुकहरूमा त्यो आवधिक निर्वाचनमा तलमाथि पर्दैन। साँच्चीकै कहिलेकाहीँ त्यस्तो असामान्य परिस्थिति, यत्रो असामान्य परिस्थिति हुँदाहुँदै पनि अमेरिकामा हेर्नुहोस् त ट्रम्प स्वयं राष्ट्रपतिलाई नै चाहिँ कोरोनाले भेटेर उनीहरू चाहिँ थल परे। त्यस्तो हुँदाहुँदै पनि चुनाव अगाडि बढ्यो होइन। त्यही बिहारमा भयो, त्यही इन्डियामा भइरहेछ भनेपछि आवधिक निर्वाचन एउटा होइन पार्टीको चाहिँ नि प्रजातन्त्रको आधार हो। र अनि त्यहाँबाट चाहिँ विधिको शासन प्रजातन्त्रको आधार हो। मैले अहिले मेरो पार्टीभित्र मेरो यही कुरामा चाहिँ नि के अरे एउटा साथीहरूसँग बहस भइरहेको छ। र त्यसो भएको हुनाले म भन्छु, मैले त 3 वर्ष अगाडिदेखि नै अधिवेशनको कार्यतालिका बनाएर जाउँ, धेरै लामा झन्झटहरू छन्, यो पार हुनलाई टाइम लाग्छ, यो समयमा गरौँ भन्दा हाम्रा साथीहरूले बुझ्नु भएन।
पार्टीका साथीहरूले बुझ्नु भएन अथवा पचाउनु भयो, बुझ्न चाहनु भएन। परिणाम आज सङ्कटमा। अब असाधारण परिस्थिति नपर्दैमा हामीले असाधारण परिस्थिति भनेर 4 वर्षको हाम्रो अवधि तोकिएको थियो विधानले, त्यो अवधिलाई हामीले नागेर 5 वर्षमा लग्यौँ। आज 5 वर्षमा पनि हामी चाहिँ फेरि गर्दै छैनौँ भनेदेखि त हामीले त विधिको शासनलाई त खुलेआम चाहिँ यो काङ्ग्रेसले त के अरे चुनौती दियो नि त होइन। अब मैले त अस्ति पनि चाहिँ भने ए बाबा क्रियाशील चाँडै टुङ्ग्याउँ। क्रियाशीलको छिनोफानो हुने बित्तिकै होइन, यो त 1.5 महिनाभित्रमा तलदेखि माथिसम्मको हाम्रो अधिवेशन हुनसक्छ, केही पनि समस्यै छैन। तर यहाँ क्रियाशीलमै झ्याङ्लो हालिदिएका छन् हाम्रा साथीहरूले होइन, पार्टीका नेताहरू एक थरीले होइन। र यो ठाउँमा जिल्लामा त्यस्तो झ्याङ्लो हालिएको छ। त्यस कारण चाहिँ त्यसलाई त्यो झ्याङ्लोलाई तोडेर जाउँ न, फटाफट यो क्रियाशील टुङ्गाइदिउँ। मङ्सिर वसान्तसम्ममा हाम्रो क्रियाशील टुङ्गो लगाएदेखि त फागुनको 7 गते सजिलैसँग हुन्छ। अब त्यो टुङ्गो लागेन भने 2-4 दिन पर जान सक्छ। तर यसलाई चाहिँ सकेसम्म चाहिँ क्रियाशील टुङ्ग्याउँ सबैले भएर भन्ने मेरो भनाइ छ। देशको विधान पनि अब चाहिँ खत्तम भइसकेपछि अराजकता भएन, पार्टी सकिएन। अनि अर्को कुरा मलाई चिन्ता के हो भने नि, मैले समयमा अधिवेशन गरौँ किन भन्छु भने आउँदो चुनाव छ नि, पार्टीले स्थानीय चुनाव र चाहिँ केन्द्रको राष्ट्रिय चुनाव अब त फेस गर्नु पऱ्यो नि। त्यसैले यो विधान यस अधिवेशन टुङ्ग्याएर आफ्ना भित्रका झै झन्डा सबै टुङ्गाएर सबै पार्टी एकजुट भएर चाहिँ जनतामा गएर आफ्नो तयारी गर्नलाई टाइम चाहिन्छ, हामीलाई समय चाहिन्छ, गृह कार्यको लागि प्रशस्त समय चाहिन्छ। तर त्यो समय नै नदिन खोजे यहाँ हाम्रा साथीहरूले। त्यसले गर्दा पार्टीको अहित हुन लागेको छ। जति ढिलो भयो पाइलामा पार्टीको अहित हुन्छ। एक मिनटको महत्त्व छ, एक दिनको महत्त्व छ। सभापतिजी म गर्छु भन्नुहुन्छ, ल म त ठिक छ मिलाम भन्नुहुन्छ। तर उहाँभन्दा अलि तलतिरका चाहिँ साथीहरूले झ्याङ्लो थापिराख्नु भएको छ होइन। उहाँभन्दा सेकेन्ड तहका साथीहरूले अलिकति अनावश्यक झ्याङ्लो झिकेर अहिले यो पार्टीलाई अल्मल्याउनु भएको, अझै पनि टुङ्गो लागेको छैन। मिलाउनै पर्यो, बाध्यता छ नि त। कार्यसमिति राखेर मिलाउने भनेको छ के अरे, आउँदो कार्यसमितिमा सबै मिलाएर अनि पार्टी एक भएर जानुपर्छ भन्ने अस्तिको के अरे बुढा नीलकण्ठको सहमति हो होइन। अब त्यो अनुसार जान्छ कि जाँदैन म हेर्छु। अब हेर्नुहोस्, मैले अहिले यो नेतृत्वको बारेमा सोचिरहेको छैन कि, मैले पार्टीको अधिवेशनको बारेमा सोचेको छु। एउटा प्रक्रियाबाट चाहिँ नयाँ नेतृत्व आओस् होइन, विधि प्रक्रियाबाट चाहिँ नि पार्टीका चाहना अनुसार, कार्यकर्ताहरूको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार होइन नेतृत्व चाहिँ आओस्। यो जबरजस्ती थोपरिने कुरा, आफ्नो चाहिँ इच्छालाई मात्रै चाहिँ यहाँ लाद्ने कुरा कसैले नगरौँ। मलाई चाहना छ, उसलाई पनि चाहना छ, उसलाई पनि चाहना छ। तर चाहना छ भन्दैमा केवल चाहिँ आफ्नो चाहना मात्रै सबै चिज होइन होइन। वस्तुगत परिस्थिति के हो होइन, अहिलेको आवश्यकता के हो, कहाँ सबै चाहिँ अटिएर चाहिँ कताबाट पार्टीलाई एउटा नयाँ वैचारिक दिशा दिन सकिन्छ। मैले भन्छु नि सधैँ, पार्टीलाई चाहिँ नि अहिलेको अवस्थामा ओरल्ली मोरल्ली पोलिटिकल्ली प्रतिपक्षसँग होइन सामना गर्न सकिने, चुनौतीको सामना गर्न सक्ने नेतृत्व चाहिन्छ। अब मिलाउन नसकिया कुरा छैन, हामीले टेस्ट नै गरे होइन। क्रियाशील टुङ्गियोस् अनि सल्लाह गरौँला भनेको छ। यो चलिराख्ने कुरा हो, तर यो वास्तविकता होइन। किनभने गिरिजा हो किशनजी गणेश मान्जीहरूलाई सन्यास लिनुहोस् भनेर हामीले पनि भनेका थियौँ होइन। तर त्यो कुरा आखिर सही त्यो कुरा लागु हुन सकेन होइन। अहिले पनि चाहना नयाँ मान्छेहरूलाई चाहिँ छ होला, ठिकै छ, त्यसलाई म नराम्रो भन्दिनँ। तर के भनेदेखि चाहिँ अब नेतृत्व भने परिस्थितिले, राष्ट्रले होइन पार्टीलाई कस्तो किसिमको नेतृत्वले राष्ट्रलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय नेतृत्व, यो काङ्ग्रेस भने त सानोतिनो पार्टी होइन। यसले त सिङ्गो राष्ट्रलाई चाहिँ हाँक्ने नेतृत्व दिने पार्टी हो होइन। त्यस कारण सिङ्गो राष्ट्रको नेता, राष्ट्रले मान्ने नेता काङ्ग्रेसको सभापति हुनुपर्छ। यो छोड्ने र हस्तान्तरण गर्ने आवश्यकता अनुसार हुन्छ क्या। कहिलेकाहीँ परिस्थितिले यस्तो हुन्छ कि नयाँ मान्छे पनि आउँछन् होइन। त मैले त्यही भारतको उदाहरण दिन्छु नि। मैले यही भनिरहेको छु, धुलोबाट उठेर आएको होइन, त्यस्तो एउटा चाहिँ प्रतिभालाई होइन स्वागत गरेर म पनि तयार छु। पार्टीलाई योभन्दा बढी गतिशील बनाउन सक्ने, योभन्दा बढी सम्मानित बनाउन सक्ने, योभन्दा बढी पार्टीलाई चाहिँ सशक्त बनाउन सक्ने होइन। म अरूभन्दा हामीभन्दा नयाँ वर्ग पनि किन निषेधित हुने, उहाँहरूले पनि पाउनुपर्छ अवसर होइन। म चाहिँ अवसर सबैले पाउनुपर्छ भन्छु। तर अवसर सबैले पाउनुपर्छ भन्नुको नाउँमा हाम्रो आम कार्यकर्ताको चाहना पनि त ठुलो कुरा हो
आम कार्यकर्ताले पनि त रोज्न पाउनुपर्छ नि नेता होइन। नेता भने त्यसै बन्ने होइन, कसैले दिएर दिने होइन, लिएर लिने होइन। अमेरिकामा ऊ चाहिँ 75 वर्षको ट्रम्पलाई 78 वर्षको बाइडेनले जितियो होइन। त्यो अमेरिकन बुद्धि छन् त्यहाँका, सबै बेकुब हुन्।